Namaskar. Namaskar. Lijos nih kami. Yang posisi dulu mereka. Guru jalur hukum bagai posisi dulu. Mati sakti sempurna manusia baru. Aja kami yang यो वसन्त पञ्चमीको पावन दिनमा सनातन धर्म महासंघ नेपाल यो यसको स्थापनाको लागि उपस्थित भएका छौं यति त मैले यो नभए पनि कुरा हुन्छ यो सनातन धर्म महासंघ नेपाल किन स्थापना गर्नु पर्यो यो प्रसंगबाट म अगाडि बढ्छु नेपालमा एकातिर अति प्राचीन कालदेखिको अविच्छिन्न प्रवाहमान धारा हाम्रा पुर्खाहरूले ऋषि पद्धतिबाट बुद्ध पद्धतिबाट तीर्थंकर पद्धतिबाट तोन्पा सेन्डाव त्यो पद्धतिबाट यता मुलिगुङ अंशिमाङ भनिन्छ मुन्दुङको पद्धति त्यो पद्धति विभिन्न पद्धतिबाट यहाँ गुरुहरू आचार्यहरू सन्तहरू महात्माहरू ले ज्ञान दिएको यो भूमि अर्कोतिर संसारको केन्द्रको रूपमा जुन यसको अवस्थिति रहेको छ यसलाई यसका उत्तराधिकारीले कन्चिनेको र यसको विनाश चाहनेहरूले अझ प्रखर रूपमा चिनेको हुनाले अहिले सारा संसारको आक्रमणको केन्द्र यो नेपाल बन्दै गरेको कयौं मानिसहरू यहाँ नेपालको महत्व किन भन्दाखेरिमा इन्डिया र चाइनाको बीचमा पर्या भएर भनेर भन्दछन् त्यो भनेको नेपाललाई नेपाल केन्द्रित दृष्टिकोणबाट हेर्न नसकेको अवस्था त्यो होइन यसमा मैले अन्यत्र पनि बताएको छु चाहे अफ्रिकामा होस् ल्याटिन अमेरिकामा होस् युरोपमा होस् जहाँसुकै एसियाका पनि विभिन्न ठाउँमा अनुसन्धान गरिँदाखेरि त्यहाँको जनश्रुति त्यहाँको कहावत त्यहाँको इतिहास सबैमा त्यहाँको व्यक्तिले विश्वविजयी हुनु पर्यो अथवा विश्व नै जितेन भने पनि कुनै ठाउँ जितेर आफूमा श्रेष्ठता छ भन्ने प्रमाणित गर्नु पर्यो भने उसले सपना देख्ने ठाउँ भनेको हिमवत खण्ड किनभने हिमवत खण्ड नै संसारको शिर संसारको मूल संसारको कुल भएको हुनाले यहाँ जित्यो भने त्यो श्रेष्ठ मानिने हुनाले यहाँ जित्नु खोज्ने जस्तो अलेक्जेन्डरको प्रसङ्ग आउँछ नि सिकन्दर पनि भन्छन् उसले जितेको भूमि त्यति धेरै ठुलो भूमि होइन त्यो बेलाको हिसाबले हेर्दा तर उसलाई विश्वविजयी भनेको कारण के भने भारतवर्षको पनि सबै होइन भारतवर्षको पनि एउटा केही भूभाग उसले जितेको हुनाले विश्वविजयी भनेको त्यस्तो ठाउँ हो हामीले बुझ्नुपर्ने के छ भने अङ्ग्रेजीमा बाई डिफल्ट भन्छन् क्या यसको अवस्थिति यस्तो यसको बनोट यसको बुनोटको कारणले गर्दा हामी संसारको निशानामा रहने गरेका छौँ अहिले पनि छौँ अब योबाट अगाडि कसरी बढ्ने भन्दाखेरिमा दुईवटा पद्धति हो एउटा पद्धति आत्मसमर्पण गर्ने अरूले जे भन्दछ त्यसमा मिसिने पराधीन हुने परास्त हुने अर्को पद्धति भनेको आफ्नो शक्ति र विपक्षीको कमजोरी चिनेर दुइटै कुरा जान्नु हाम्रो शक्ति के हो र विपक्षीको कमजोरी के हो यो चिनेर कार्य गर्ने यद्यपि हाम्रो उद्देश्य त भवतु सर्वमङ्गलम नै हो सर्वे भवतु सुखिन नै हो तर काँक्रो र चक्कुलाई सँगसँगै राख्दाखेरिमा त बडो विचार गर्नु पर्ला नि किनभने चक्कुले काँक्रालाई हाने पनि काँक्राले चक्कुलाई हाने पनि काँक्रीले त काँक्रो हो नि त्यसो भएर चक्कुलाई दाँतमा राख्नु पर्यो होला काँक्रोलाई जतनपूर्वक राख्नु पर्यो होला यो कारणले गर्दा हामीसँग भएको जुन शक्ति हो त्यो बेरको पद्धति त्रिपिटकको पद्धति मुन्दुङको पद्धति अरू यावत पद्धतिको कारणले एकातिर हामीसँग त्यो छ अरूले थाहा पाइसके र त्यसका कारणले हामी माथि निशाना हुने एउटा माटो भयो तर त्योभन्दा पनि प्रधान चाहिँ यो द्वितीय हो प्रतिक्रियात्मक कुरा हो स्वक्रियात्मक हिसाबले हेर्दा चाहिँ हामी विश्वका महान सभ्यताका उत्तराधिकारी भएको हुनाले हामीसँग त्यो शक्ति पनि छ त्यो कसरी गर्ने भन्ने क्रममा विभिन्न पद्धति छन् त्यसमध्येको पद्धति सङ्घ बनाउने सँगै हुने जोडिने सङ्गठित स्वरूपमा संस्थागत स्वरूपमा कार्य गर्ने त्यो पनि आज नेपालमा संस्थाहरू नभएको होइन धेरै नै छन् हामीले पनि खोलेका छौँ अरूले पनि खोलेका छन् गरिरहेको अवस्था छ स्वाभाविक हो क
यो मानिसहरु नयाँ संस्था आउँदाखेरिमा आतंकित हुने ईर्ष्या पनि गर्ने विरोध पनि गर्ने पद्धति गर्छन् मैले हेर्दाखेरिमा नयाँ संस्था आउनु भनेको नराम्रो कुरा होइन किनभने नयाँ संस्था उले ल्याउन खोजेको कुरा हो भने उभित्र ऊर्जा छ उभित्र हुटुटी छ एउटा उद्देश्य छ अर्को ठाउँबाट त्यो पूरा नभइरहेको देखेको हुनाले मेरो नीति अनुसारको कार्य यो संस्था बनाउँदाखेरिमा पनि गर्न सकिन्छ कि भनेर गरिरहेको त्यसो हुँदा त्यो राम्रै कुरा छ अब हुनुपर्ने कुरा चाहिँ के हो भने यावत संस्थाहरूका बीचमा साझे उद्देश्य साझे लक्ष्य साझे गन्तव्य साझे दर्शन साझे दृष्टिकोण भएकाहरू सँगै रहन सक्ने सँगै कार्य गर्न सक्ने आफ्नो आफ्नो मानिसलाई अहिले पछिल्लो चरणमा त झन् यो पहिचान भन्ने भन्ने गरेको हुनाले आफ्नो पहिचानको पनि मोह छ जति नै लक्ष्यदार व्याख्यान दिए तापनि पहिचानको मोह पनि छोड्या छैन तर सँगसँगै बाँच्नु पनि छ यो कसरी गर्ने त भन्दा यसका लागि महासङ्घ चाहिन्छ भन्ने कुरा हामी सबैलाई विदितै भएको चर्चा भइरहेकै कुरा महासङ्घ नाम भएका संस्थाहरू पनि छन् फेरि यो किन आउनु पर्यो भन्दा महासङ्घको एउटा प्रवृत्ति र प्रकृति के हो भने पृथक पृथक रूपमा रहेका र देशका जुन कुनै ठाउँमा रहेका भएका पनि समान उद्देश्य समान कार्यक्षेत्र भएका संस्थाहरू जोडिने आबद्ध हुने एउटा सञ्जाल बन्ने त्यो प्रकृति हुनु पर्दछ हामीले महासङ्घ चलाइरहँदाखेरि के भयो त भन्दा त्यही संस्थाकै जिल्ला शाखा खोल्ने नगर शाखा खोल्ने यस्तो मात्रै गर्दाखेरिमा चाहिँ धेरै संस्थाहरू मध्येको त्यो पनि एउटा संस्था मात्रै हो हुनुपर्ने के भने जहाँ जहाँ जुन जुन कार्यक्षेत्र छ दार्चुलामा कुनैले कार्य गर्दछ भने अब हामी गएर पछाड पछाड गएर त्यहाँ खोलिरहनु पर्ने जरुरी होइन तेह्रथुममा कसैले काम गर्दैछ भने त्यो पनि होइन त्यसलाई कसरी एउटा संरचनामा ल्याएर विशिष्टीकृत कार्य अलग अलग आफै आफै गर्ने समन्वित कार्य सामञ्जस्य गरेर गर्ने गर्नुपर्ने यो आवश्यकता देखिएको हुनाले यो कोणबाट केही वर्षदेखि नै यो अनुरोध आइरहेको थियो र यो क्रममा भइरहेका संस्थाहरूसँग पनि कुराकानी भएको कुराकानी हुँदाखेरिमा त्यसका सीमा र त्यसका सुदृढ पक्षहरू पनि थाहा भएकै हो तर उपयुक्त चाहिँ के देखियो भने अब हामी अहिले यहाँ धेरै जसो हिन्दू धर्मावलम्बी भनेर जनगणनामा लेख्नेहरू छौँ यद्यपि यो पनि बडा यो राजनीतिको कुरो छ यदि हामीलाई राज्यले यो यही हो भनेर लेख्न भन्ने हो भने कैयौँ मान्छेहरू यहाँ हिन्दू पनि हुन् बौद्ध पनि हुन् बोध पनि हुन् अझ प्रकृति पूजा भन्ने अर्को राखिदिएको छ प्रकृति पूजा त सबैले गर्दछन् किराँती पनि हुन् यस्तो हुन्छ काठमाडौँमा एउटै चोकमा बुद्ध र गणेशसँगै राखेर पूजा गरिरहेको छ हिन्दू हो कि बौद्ध हो तर के गर्छ त राज्यले भने जनगणनाको लागि त त्यो यो दुईवटा मध्ये पनि कता चाहिँ नाम लेख्ने भन्ने हुनाले एउटा रोज्न पर्ने हिसाबले हामी यो धेरै छौँ र यो संस्था मात्रै नभएर अब हिन्दू बौद्ध बोध जैन किराँती लगायत अरू कतिको नाम छैन भने पनि यस्तो पनि हुन्छ कहिलेकाहीँ प्राकृतिक रूपमा चलिरहेका कुराहरू अब एक ठाउँमा आउनुपर्ने भयो है भन्ने बोध भएपछि हामीले एउटा अभ्यास गर्यौँ यहाँ भएका मध्ये कैयौँ त्यसमा प्रत्यक्ष सहभागी हुनुभएको छ राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन भनेर गऱ्यौँ जसमा हिन्दू बौद्ध बोध जैन किराँती सबैको सहभागिता रह्यो र हिन्दूभित्र पनि मष्टपूजकदेखि यो शाक्त परम्पराकादेखि तन्त्र परम्पराका नाथ परम्पराकादेखि सबै भनौँ न आर्य समाजदेखि कृष्ण प्रणामीदेखि सबै खालका संस्थाहरू सँगै रहन सकेको हाम्रो त्यो अनुभव हो अर्को जरोपिरो महाभियानमा काम गर्दाखेरिमा म बारम्बार यो उदाहरण दिन्छु हामीले केही महिना अगाडि निकालियो सदस्यहरूको त्यो लगत निकाल्दाखेरि तथ्याङ्क निकाल्दाखेरिमा 50 भन्दा बढी सम्प्रदायका अनुयायीहरू अहिले एउटै जरोपिरो महाभियानमा सँगै कार्यरत रहेछौँ र आजका मितिसम्म सम्प्रदायका आधारमा एउटा पनि घटना यस्तो भएको छैन जहाँ यही समस्या पर्यो अब यसलाई समाधान गर्नु परोस् भनेर स्वक्रियात्मक रूपमै यहाँहरू जानुभयो भने हाम्रो कार्यालयमा जानुभयो भने ढोकाबाट छिर्दा छिर्दै एउटा आचार संहिता छ त्यहाँ त्यो आचार संहिताले नै के भन्दछ भने हाम्रा साझे कुरा जे छन् त्योबारे हामी कुरा गर्ने फेरि सम्प्रदायको आफ्नो पद्धति हुन्छ नि त्यो पनि चाहिन्छ त्यो चाहिँ कहाँ गर्ने भन्दा आफ्नै सम्प्रदाय आफ्नै देवालय आफ्नै गुरुकुल आफ्नै घर आफ्नै आश्रममा गर्ने तर जब हामी साथमा हुन्छौँ हाम्रा साझे केही कुराहरू छन् ती गर्ने भन्ने कुरो 5 वर्षसम्म त्यसको अनुभव भइसक्यो तर किलो महाभियान आज हामीले 5 वर्ष पुरा गऱ्यौँ र अघि एकछिन अगाडि यहाँ स्थापना दिवस मनाएका थियौँ
पाँच वर्षको बीचमा यो अभ्यास हामीले गर्न सकेको देख्यौ यसरी जोड्न सकिदो रहेछ भन्ने कुरा जोड्नु पर्छ भन्ने भावना सबैसँग छ जोड्न सकिदो रहेछ भने क्रियात्मक यो अनुभव पनि भएको हुनाले अब यो कार्यलाई यतिमा मात्र सीमित राखेर हुँदैन किनभने जरुरीलो महाअभियान मात्रै भन्यो भने हामीले भन्दा सबैको साझी घर हो भन्छौ सबै सँगै बसौ भन्छौ तर समय लाग्छ अथवा कतिपयलाई यहाँ नआइकन बाहिरै पनि काम गर्न मन हुन सक्छ नि त यसमा नआउँदैन सज्जन नहुने भन्ने हो र आफ्नो आफ्नो काम गरेको उसमा सज्जन त छ भने त सज्जनै हो भनेपछि अब हामीले के सोच्यौँ भने जरुरीलो महाअभियानको कार्य त छँदैछ यसको जुन संसाधन छ हामीसँग आज नेपालमा यो म सगौरव यहाँहरूलाई भन्न चाहन्छु हाम्रो साझे बल हुनेछ भन्नको लागि आज नेपालमा यो मौलिकता पक्षधारहरू मध्येमा सबभन्दा व्यवस्थित संस्थाको रूपमा जरुरीलो महाअभियान रहेको छ चाहिएको बेला सबभन्दा साधन सम्पन्न खास गरी मानव संसाधन यो अनुसन्धान यो पद्धति यो रूपमा चाहिँ रहेको हुनाले हामीले अब के भन्यौँ समाजलाई के अनुरोध गर्न चाहेका र गरिरहेका छौँ भने संस्था चलाउनु गाह्रो कुरा छ यो संस्था चलाउनको लागि आवश्यक मानव संसाधन पनि हामी दिन्छौँ हामी व्यवस्था गर्छौँ यसका लागि आवश्यक कार्यालय यसका लागि आवश्यक जुन यावत खर्च खर्च हुन्छ नि त्यो हामी गर्छौँ तर यो संस्था चाहिँ कस्तो हुनेछ अब हुने संस्था भने यसमा लागेका जरुरीलो महाअभियानमा लागेका वा नलागेका सबै थरी हिन्दू बौद्ध बोन जैन किराँतीको यो साझे संस्थाको रूपमा हामी अगाडि बढौँ यसमा हामी यसरी स्वागत गरिरहेका छौँ हामी केही समयदेखि जुन प्रयास यसका लागि गरिरहेका छौँ व्यापक यसमा कुराकानी भएको छ पूर्वदेखि पश्चिमसम्म हिमालदेखि तराईसम्म भएको छ त्यही अनुसारबाट हामी सँगै जोडिँदै हुन्छौँ भनेपछि यहाँ केही कुराहरू हामीले सुरुबाटै एउटा आचार संहिता जस्तो भोलि त त्यो लिखितमा पनि आउँछ विधान पनि बन्छ हामी गरौँला हामीले नै गर्ने हो के भने यो संस्था अन्तर्गत रहँदा हामी राजनीतिक जुन कार्य हो त्यो गर्ने छैनौँ राजनीतिको काम पनि गर्नु जरुरी छ तर राजनीतिक सङ्गठन अन्तर्गतै गर्नेछौँ अहिले हाम्रो नेपालमा समस्या के भइरहेको छ भने मान्छे छ राजनीतिक तृष्णा भएको पार्टीमा धेरै अगाडि बढ्न सकेन धार्मिक संस्थाको पदाधिकारी भएर बसेका छ अब उसले जुलुस निकाल्छ राजतन्त्र कि गणतन्त्र भनेर निकाल्छ उसले जुलुस निकाल्छ सङ्घीयता चाहिने कि नचाहिने भनेर निकाल्छ उसले जुलुस यस्तै यस्तै विषयमा मात्रै निकाल्ने भयो उसले जुलुस त निकाल्नु पर्ने होइन कार्यक्रम गर्नुपर्ने संस्कारका कार्यक्रमको खै कुरा कति अप्रकाशित ग्रन्थ छन् जस्तो यहाँ कतिजना मीमांसा परम्पराको हुनुहुन्छ भने मुरारे स्थितीय पन्था भनेर भनिन्छ अनि इन्डियाबाट बिग्रिने किताबहरू तपाईँले हेर्नु भने त्यो किताबै पाइँदैन भनेर लेखिरहेको हुन्छ त्यो किताब हामीसँग यहाँ राष्ट्रिय अभिलेखालयमा अप्रकाशित छ खै हामीले निकाल्यो आजभन्दा 30-40 वर्ष अगाडि निक्लेकै संस्थाले यो काम गरिदिए भए अहिले हामीले यो काम गर्नु पर्थ्यो र पर्दै थियो उदाहरण मैले दिएँ भनेपछि हामीसँग अनुसन्धान गर्नुपर्नेछ प्रकाशन गर्नुपर्नेछ प्रसारण गर्नुपर्नेछ देशव्यापी रेडियोहरू अहिले सुन्नुभयो भने सुनिसाध्यै छैन यहाँहरूलाई याद छ टिभीहरू हेर्नुभयो भने हेरिसाध्यै छैन त्यहाँ उनीहरूको आफ्ना कुरा मात्रै बताइरहेका छैन हाम्रा कुराहरूको निन्दा त्यो मार्फतबाट व्यापक दुष्प्रचार भइरहेको छ खै त हामीले गर्यौँ त्यसो भएको हुनाले ठिक छ हामीमध्ये पनि जस्तो भनौँ विश्वविद्यालय पढाउँदाखेरिमा हामी कतिजना छौँ कक्षाभित्र जुन हाम्रो विषय हो त्यही पढाउँछौँ हाम्रा संस्थामा संस्था काम गर्छौँ घरमा गएर आमासँग बस्दाखेरिमा यो सबै कुरो गरिन्छ घरकै कुरा गरिन्छ एउटै व्यक्तिले अलग अलग काम गर्न त जानु पऱ्यो नि त्यसो भएको हुनाले हामीमध्ये पनि राजनीति पनि गरौँला तर राजनीतिक सङ्गठन मार्फतै गरौँ त्यो गर्नलाई पनि संरचनाहरू तयार भएका छन् यदि मौलिकतापूर्ण राजनीति गर्ने हो भने त्यो पनि नत्र हामी यहाँ जोडिएकाले सनातन धर्म महासङ्घ अन्तर्गत राजनीतिमा हामी काम नगर्ने धार्मिक क्षेत्रकै धर्मको वाङ्मयको संस्कारको संस्कृतिको यसको क्षेत्रमा र विविधतालाई जोडिदिए हिन्दू मात्रै भनेर पनि यहाँ पनि हेऱ्यो भने यहाँको नेवार समुदायको जुन चाहिने पद्धति छ त्यो पद्धति र अलिकति तल उता मैथिली समुदायमा गयो भने त्यो पद्धति र अलिक उता सुदूरपश्चिममा गयो भने रोटेली समुदायको पद्धति र यो हाम्रो गण्डकी प्रसमण क्षेत्रको हेऱ्यो भने विविधता हामी देख्छौँ यसलाई जोड्न सकेन भने विविधता भनेको कस्तो चिज हो भने जोड्यो भने त्यो शक्ति हो जोडेन भने त्यो समस्या अहिले मस्टको प्रसङ्ग आयो अघि एकजना मसँग मस्ट पुजारी नै हुँ भनेर परिचय गर्नुभएको थियो एकचोटि उभिनु त हामीले देख्यौँ 2-3 वर्ष अगाडिदेखि नै अब
राष्ट्रको नाम लिएर यहाँ तोड्न फोड्न बहुत काम हुँदैछ भन्ने थाहा पाएपछि हामीले हाम्रो चाहिँ टोली बडालीमा पनि पठायौँ पछिल्लो चरणमा सुदूरपश्चिममा पनि काम भयो त्यसको यहाँहरूले कतिजनाले हेर्नुभयो होला डकुमेन्ट्री आयो अहिले भिडियो डिटीमा धेरै छौँ अब किताब निकाल्दैछौँ अर्को वर्ष मस्ट अनुसन्धान केन्द्र नै यहाँ कर्णाली नै खोल्नु पर्ने भनेर प्रस्ताव आएको छ हामीले स्वीकार गरेका छौँ कतिबाट गरेन भने यसरी फुटाइदिनेवाला छ यहाँ यहाँहरूलाई कतिको थाहा छ यो पश्चिमाहरूले अथवा चाहिँ हाम्रा विरोधीहरूले काम गर्दाखेरि सुरुमा लेखहरू निकालेर सुरु गर्छौँ जर्नलहरूमा केही वर्ष अगाडिदेखिबाट मच्छिन्द्रनाथको जुन हामीले गोरखनाथ र मच्छिन्द्रनाथको सुनिरहेको मानिरहेको कुरा हो नि त्यो होइन भनेर लेख लेख्न थालेको धेरै वर्ष भइसक्यो अब बिस्तारै यो साल चाहिँ मैले देखेँ यो अलग हो भनेर सानोतिनो अभियान नेपालमै देखिने गरी कार्यक्रम सुरु हुन थाल्यो केही वर्षमै जुलुस निक्लिने भएको अहिले प्रष्ट भनेको हिन्दू होइन भनेर जुलुस निक्ले जस्तै यहाँ निक्लिनेवाला छ अर्को भीमसेनको कुरा भिन्द्य भनेर भीमसेनकै त्यो भाषा हो भन्ने मानिएको थियो कुमार र मुरुगन उता भने जस्तै तर त्यो अलग भन्नुपर्छ अलग मान्नुपर्छ भनेर यहाँ काम कुरो सुरु भइसकेको छ आज यो जनगणनामा रसुवामा हामी तामाङ नलेख्ने अर्कै लेख्ने धर्म पनि अर्कै लेख्ने भनेर सुरु भइसकेको छ हामी हेरौँ त किराँत र युमा साम्यको कत्रो काटाकाट छ महागुरु फाल्गु नन्दको मूर्ति भनौँ शालिग भनौँ तोडिदियो युमा साम्यको नाम लिएको कसैले त्यसमा लागे पनि हुनसक्छ तर अर्कै हुनसक्छ नाम यता पारिदिने तपाईँ फेसबुकमा हेर्नुभयो भने मान्छे हुन्छ अर्कै मिसनरी तर केही विभिन्न जातको भन्छ एउटै विभिन्न फेक आइडी गर्छ उसले उसलाई गाली गर्छ उसले उसलाई गाली गर्छ त्यस्तो गरिराखेको हुन्छ नि यो पद्धति भइरहेको हुनाले यो काम गरिएन भने यसले हामीलाई समस्यामा पार्छ अहिले राष्ट्रिय जनगणनाको कुरा पनि के हो भने उनीहरूको कुरा कसरी सकेसम्म कम देखाउने भन्ने हो यो कारणले गर्दा हामी बिचको विविधतालाई पनि जोड्नु पर्यो भनेपछि त्यहाँबाट गएर बुद्धको पनि हामी हेऱ्यौँ भने जस्तो वज्रयानको कुरा हेऱ्यौँ भने लामो अभ्यासले गर्दाखेरि असाध्यै जोडिएको छ त्यसो भएको हुनाले पछिल्लो चरणमा वज्रयानलाई पनि कमजोर गर्ने गरी अम्बेडकरको नाममा होला अथवा चाहिने थेरवाद भनेर होला कसरी होला त्यो पनि प्रयासहरू यहाँ भइरहेको छ त किराँतमा भइरहेछ बौद्धमा भइरहेछ हिन्दूमा भइरहेछ भनेपछि हामी हिन्दू बौद्ध बोन जैन किराँती लगायत एक ठाउँमा बसेन भने एक आपसलाई चिनेन भने जोगी देख्दा भैँसी तर्सिनी भैँसी देख्दा जोगी तर्सिनी गरे जस्तो एक आपसमा चाहिँ तर्सिनी गऱ्यो भने अर्को त त्यहाँ छ उसले त यो मौका हेरेरै बसिरहेको छ त्यसो भएको हुनाले यो बुझ्न पनि सँगै रहनु र सँगै रहेर फेरि यो प्रतिक्रियात्मक विधिले हुँदैन के लौ हाम्रो त्यहाँको गुम्बा भत्काइदियो भन्यो भारत जुलुस निकाल्यो लौ हाम्रो त्यहाँको मन्दिरको मूर्ति भत्काइदियो भन्यो भारत जुलुस निकाल्यो लौ धर्मनिरपेक्ष जैन बनाए हाम्रो के गरे भन्यो गर्यो तर हामीले आफू आफू बसेर सँगै कार्य गर्ने पद्धति नगरिन्जेल हुँदैन त्यसो भएको हुनाले हामी यो पृष्ठभूमि मैले के भनेको भने यो महासङ्घ हामीले खोलेको कुनै अर्को पहिल्यैदेखि रहेको महासङ्घको प्रतिस्पर्धा गर्न होइन हामीसँग कुरा हुँदाखेरि हामीले के भनेको छ भने त्यसमा झस्किनै पर्दैन तपाईँ यसको सदस्य लिने यो महासङ्घले अर्को महासङ्घको लिने यस्तो पनि गर्न मिल्छ बहुत उदारतापूर्वक हामी काम गर्छौँ तर के चाहिँ हो भने आजसम्म यहाँ नभएका एउटा जुन अनुसन्धानात्मक कुराहरू हुन् संस्कारका कुराहरू हुन् त्यो क्षेत्र र अर्को भनेको चाहिँ यहाँहरूलाई पनि आउँदो अहिले पछिल्लो चरणमा यो संस्थागत काम गरेपछि देशव्यापी परिचय हुन्छ अनि के छ भने दैलेखमा भएको त्यहाँको सानो संस्था सानो भनेको सदस्य सङ्ख्या सानो बजेट सानो कार्यक्षेत्र सीमित भौगोलिक क्षेत्रमा भएको त्यसको संरक्षकको पाँच थरमा भएको सानो संस्था त्यसको संरक्षकको टिकापुरमा खोलिएको सानो गुरुकुल भनौँ न जहाँ चाहिने विद्यार्थीको सङ्ख्या धेरै छ तर साधन स्रोत छैन अथवा माथिल्लो धादिङमा भएको गुम्बा जहाँ अब कोही जाँदाखेरिमा पनि वरपर अरू नै परिवर्तन गरेकाहरू भएका कारणले गर्दा त्यहाँ धाक धम्की छ त्यहाँ गइस् भने तपाईँ अटक गर्छु अर्म पर्म समेत गर्दिनँ भनेको छ त्यसको संरक्षकको सानो सानो मठाधीश बढ्ने जहिले पनि भनेको छ तर अब यसरी सबै जोडिने र राजनीतिले के चिन्दछ भने राजनीतिले भोट चिन्दछ भोट ब्याङ्क चिन्दछ यदि कसैले एकट्ठा भएर
भोट हाल्छ भन्ने देखे पनि उसले त्यसको को अगुवा त्यहाँको मुखिया अध्यक्ष को भनेर त्योसँग अब उसले म यस्तो गरिदिन्छु नि त भनेर कुरा गर्न थाल्छ जो जो असंगठित हुन्छ त्यसलाई वास्ता हुन्छ त्यसमा कुराले दुर्जनहरू संगठित हुने सज्जनहरू असंगठित रहने जुन पद्धति छ अवेयरनेस गर्न पर्यो भने कुराले अहिलेसम्म गरिरहेका कामहरूसँग नजुदाइ र यसमा फेरि हाम्रो अंग्रेजीको ट्र्याक रेकर्ड हुन्छ नि पुरानो पृष्ठभूमि छ आजसम्म हामीले काम गर्दाखेरिमा यहाँहरूले स्वयं भिडियो मेरो छन् लेखेका छन् कुनै धार्मिक क्षेत्रको कुनै संस्थामा हामीले आलोचना गरेका छ छैन कुनै सम्प्रदायलाई गाली गलौज गरेका छ छैन अरूले कुनै कुनै बेलामा यताबाट सदस्य हामी त उता सदस्य यता जता पनि बन्न मिल्छ भन्छौँ उता पनि सदस्य लिएको यता पनि लिएको कारणले रिसाएर कसैले हामीलाई गाली गरेर लेखेका पनि छन् त्यो बेलामा पनि तल कमेन्टमा मैले नै जवाब दिएको छु अहिले तपाईँलाई आक्रोश आयो तर मैले बुझ्दा यो तपाईँको पनि साझे घर हो अहिले मैले रुगेर भनिदिएको छु भोलि तपाईँ पनि आउने यहाँ हो त्यसो भएर अहिले लेखेको कुरा पनि धन्यवाद भोलिको लागि पनि अहिले लेखेको कारणले नजस्किनु होला स्वागत दिन्छ भनेर देखेको छु यो पद्धति सर्वे साम अविरोधेन अरूप्रति पनि यो यो र अर्को चाहिँ भनेको समान क्षेत्रमा काम गर्नेहरूकोमा मैत्री सुरुमा त मान्छेलाई के हो कसो भन्ने भयो अहिले धेरैलाई त्यो अनुभूति छ धेरैलाई अनुभूति छ यो पद्धतिलाई अब अलिक विस्तार गरेर हामी विभिन्न संस्थाहरू चलाएको जुन अनुभव छ त्यो अनुभवलाई पनि एक ठाउँमा राखेर साधन स्रोतलाई पनि गरेर व्यापक काम गर्नलाई यो महासङ्घ हामी अगाडि बढाउँ भन्ने अवधारणा आयो र यसमा अभिषेक जोशी अभिषेक एकचोटि धेरैजनासँग परिचय पनि छ होला अभिषेक जोशी र अमर परियार यी युवाहरू यी देख्थेर है युवा उनीहरू नै आए उनीहरू सुरुमा उनीहरू जोडिँदाखेरि उनीहरूले के भन्यो भने बरु यो धेरै संस्थाहरू चाहिँ भए यिनलाई जोड्नु पर्यो र हाम्रो अनुभवमा केही कल लिनुभयो भने जोडिने चाहिँ हुने देखियो किनभने हामीले फलानालाई पनि भेट्यौँ भेट्दाखेरिमा एउटा यो चाहिँ मलाई सुखद अनुभव के रह्यो भने जोसँग गएर कुरा गर्दा पनि अर्को अर्कोको बारेमा कुरा गरे पनि उसले उसको निन्दा गर्ने भेटिएछ तर प्रायः सबैले हाम्रो बारेमा व्यक्तिगत रूपमा मेरो बारेमा सबै जसोले राम्रो त्यस कारण उहाँहरूलाई धेरै धन्यवाद अनि त्यसको कारण चाहिँ के भयो भने अब उनीहरूले हेर्दै जाँदा के भन्यो भने हजुरले पहल गर्यो भने चाहिँ यो जोडिने सम्भावना थियो मैले भने ठिक छ जोड्ने नि फाइदा त दर्शन भनेकै जोड्ने हो भने प्रयास गरियो गर्दाखेरि म मौखिक रूपमा सबै तयार तर अलिकति अब त्यहाँनिर गाह्रो के पऱ्यो भने उहाँहरूको अब त्यो जुन संस्थागत पहिचान आदि इत्यादि हो त्यो प्रतिको जुन मोह छ त्यो स्वाभाविक पनि हो त्यसलाई कसरी गर्ने भन्ने कुरा भयो त्यो सबै गर्दाखेरिमा के देखियो भने अहिले भइरहेका संरचनाहरूलाई खास यसरी आएको थियो है मलाई सुधार छैन तपाईँले पहल गर्यो अलिकति सकारात्मक हस्तक्षेप गर्यो भने मर्छ नि हुन्छ जोडिने त्यस्तो पनि हुन्छन् भन्ने थियो तर यस्तो हेर्दा त्यो गर्नु चाहिँ अलि महाभारत भयो अहिले किन गरिहाल्नु महाभारत गरिहाल्ने होइन नि पहिला त चाहिने सम्झाउने बुझाउने मिलाउने हो नि त्योभन्दा सजिलो चाहिँ के हुने देखियो भने एउटा संरचना बनायो भने त्यो संरचनामा जोडिन सहज हुने त्यो काम पनि नबिचोलिने गरिरहने तर सँगै रहने पनि पद्धति भएपछि अहिले यो रूपमा आएर यस पछाडि पनि अब त्यहाँ मैले लेखा पनि थिएँ 1250 जति त विभिन्न तहबाट विभिन्न संस्थाबाट मैले व्यक्तिगत रूपमा आफै पनि इच्छा व्यक्त गर्नु हो यसको संस्थापक टिम तदर्थ समितिमा बस्न पाए हुन्थ्यो भन्ने जुन आयो नि त्यसले त यति उत्साह दियो र खास गरी अझै यो सङ्ख्या धेरै हुने क्षेत्रसँग देख्ने बित्तिकै हामीले के भन्यो भने विदेशमा रहनुभएका नेपालीहरू जो विदेशमा हुनुहुन्छ तपाईँहरूलाई छुट्टै सूचना हामी निकाल्छौँ तपाईँहरूलाई पनि संस्थापकै हैसियत दिन्छौँ यो पनि हामीले गर्मिलोमा आवेदन गरेको एउटा राम्रो पद्धति कि जो जो यहाँ भनौँ गऱ्यौँ हामीले मात्रै श्रेय लिएनौँ विभिन्न संस्थाहरू एउटा समय दिएर जोडिन चाहेकालाई संस्थापकको एउटा चाहिँ त्यो मान्यता दिएको हुनाले त्यो हामीले यहाँ पनि भनेका छौँ विदेश बस्नेहरूलाई तपाईँहरू जतिजना हुनुहुन्छ केही बिग्रिने कुरै होइन पुण्य कर्ममा जोडिने कुरा छ यहाँ कसले के रोज्नुहुन्छ तपाईँहरू जति आउनुहुन्छ तपाईँहरूलाई छुट्टै सूचना निकाल्छौँ त्यो सूचनाको तथ्याङ्क बनाएर पछि अध्यावधिक हामी गराउँछौँ जरुरी छैन कि आज त प्रारम्भ भयो आजै जोडिएको मात्रै होइन अरूलाई पनि हामी गर्छौँ नेपालमा पनि अब बाहिर विभिन्न जिल्लामा हुनुहुन्छ आउन नपाउन छुट्छ कि के गर्छ कि भन्नुभएको थियो अलि व्यक्तिगत रूपमा जो जसलाई म चिन्दछु आउन सक्ने अवस्थाको जसलाई मैले ठानेको हो जोड पनि गरेँ आउनुपर्छ पनि भने तर कहीँ एउटा मैले चाहिँ ल ठिक छ यो जोडिँदै गर्ने हो पछि यसरी गरौँला भनियो गर्दा बहुत उत्साहको अवस्थाबाट यो भयो हामीले आन्तरिक रूपमा लगभग सबै सल्लाह
गरिसकेका पनि छौ यो यसलाई धेरै लुकाइरहनु पर्ने कुरा पनि छैन एक आपसमा हाम्रो कुरा भएकै छ र यो गर्दाखेरि अब यो विधान लेख्ने बेलामा पछि अवधारणा पत्र विस्तृतमा लेख्ने बेलामा यो सबै कुराहरुमा यहाँहरुले अहिले यसपछि बोल्दाखेरि दिएका सबै एन्टिपोट हुन्छ रेकर्ड पनि हुन्छ सबै त्यसलाई समेत सम्बोधन गर्ने गरी हामी बनाउँछौ अहिले सरसरी हेर्दाखेरिमा केही कुराहरु केही अवधारणाहरु हामीसँग चाहिँ यो प्रस्ताव गर्नको लागि छन् किन यो गर्नु पर्यो अहिले चाहिँ मैले हामी के गर्दैनौ भन्ने कुराले गर्दाखेरिमा अलिकति हेरातेले धेरै स्पष्ट पनि गर्यो हामी सनातन धर्म महासंघको नाममा यसको तत्वावधानमा राजनीतिक विषयवस्तुमा हामी प्रवेश गर्दैनौ हामीले के मात्रै भन्छौ भने राज धर्म शास्त्रको पालन गर है अवश्यै भन्दछौ त्यो भन्दा बाहेक गर्ने छैन अरु भनेको अब जसरी सोचिएको यस यो अन्तर्गत के गर्ने त भन्दाखेरि सोचिएका केही कुराहरु छन् उदाहरण रूपमा मैले यहाँ लेखेको पनि छु त्यसलाई म बताउँछु यहाँहरुबाट आएको सबै कुरो टिप्पण गरेर फेरि यसलाई हामी मिलाउने छौ एकदम नेपालका सनातन सभ्यताका वैदिक हिन्दू बौद्ध किराती बोन जैन लगायतका धर्म संस्कृतिसँग सम्बन्धित संस्थाहरूलाई महासंघमा जोडी उपयुक्त संस्थाहरूसँग समन्वय सहकार्य अब स्थापना सकिन्छ उनीहरूको संरक्षण उनीहरूको प्रवर्धन उनीहरूलाई साधन स्रोत जुटाइदिने यो सबै पनि गर्न सकिन्छ किनभने कुनै संस्था धनी छ कुनै संस्थाको ब्याज छ अब हामीले एक ठाउँमा कुहिएर बसेको अन्न अर्को ठाउँमा लगेर बाँड्न सकियो भने कल्याण हुन्छ त्यसको सदुपयोग पनि हुन्छ भने यो खालको मूलत महासंघका रूपमा सबैलाई जोड्ने एउटा छाता अवधारणा एक दोस्रो नेपालको संविधानले के भन्छ भन्दा अब यसमा हामी मात्रै कतिपयलाई चाहिँ यो सुन्दाखेरिमा यस्तो नभन्न पाए हुन्थ्यो जस्तो लाग्छ तर कहिले कि राज्य बहुत बलवान हुन्छ तत्कालको अवस्थाको लागि अनि त्यसो भएकोमा हामी के गर्ने त भन्दा संविधानमा भनेको भाषा अलिकति मैले यहाँ लिएछु तर त्यसलाई हाम्रो भावमा ल्याउनलाई अब त्यहाँ भन्छु म नेपालको बहुधार्मिक बहुसांस्कृतिक बहुजातीय एवं बहुभाषिक यो त संविधानले लेख्यो त्यो स्वरूपलाई धर्म संस्कृतिको आयामबाट कसैले राजनीतिबाट जोड्न खोजेका छ कसैले जस्तो शरीरता समाजहरूले जाति जनजाति होइन को चाहिँ नि सम्मेलन गरेर अथवा अन्तर्क्रिया गराएर सहकार्य गराए गर्दैछ भने हामी चाहिँ केबाट धर्म संस्कृतिको आयामबाट सामञ्जस्य गराई अब उसले संविधानमा के लेखेको छ त्यसलाई पनि हामीले लियौँ तर हाम्रो चिजमा ल्यायौँ कसरी भन्दा अब सामञ्जस्य गराई सनातन धाराका विविध सम्प्रदायहरूको आपसी समन्वय एवं सहकार्यलाई संस्थागत प्रवर्धन गर्ने प्रवर्धन गर्नु त छँदैछ संस्थागत अब यसमा चाहिँ सनातनमा भनेर ओङ्कार परिवार भन्न पाए हुन्थ्यो भन्ने पनि मैले सल्लाह सुझाव पाएको छु तोक्नै पाए हुन्थ्यो भन्ने पनि पाएको छु तर यसको विशेष कारणले यसरी नै लेखिएको छ यो लेख्नभन्दा अगाडि मैले बौद्ध समुदायसँग किन पाँच वर्ष भइसक्यो एकदम खेलको तहकै होइन सँग अलि धेरै सहकार्य त्योभन्दा पनि माथिले यस्तो जो साधना गरेर भन्नुहुन्छ उहाँहरूसँग पनि कुरा भएको छ अनि सामान्य लामाको रूपमा कार्य गरेर कुनै संस्थामा नजोडिनु भएका उहाँहरूसँग पनि कुरा भएको छ यो कुरालाई पनि मैले ख्याल गरेका छु किराती भन्ने युवा साम्य भन्ने योसँग पनि गरेका छु त्यस भएकोले यहाँ मैले अहिले लेखेको कुरा चाहिँ पछि हाम्रो सल्लाहबाट यसमा गर्नुपर्ने परिवर्तन हामी गर्न यहाँ लेखेको कुरा चाहिँ मैले सकेसम्म जो मानिसहरूलाई जो संस्थाहरूलाई हामीले जोड्नुपर्ने हो नि अहिले उसलाई सहज हुने गरी र जसलाई जोड्नु अहिले आवश्यक छैन जसलाई अघि मैले भने जस्तो दापमा राख्नु जरुरी छ उसले पनि बुझ्ने गरी यो चाहिँ लेखिएको छ तेस्रोमा नेपालका मौलिक रैथाने धर्म संस्कार संस्कृति परम्परा भाषा दर्शनशास्त्र अर्थशास्त्र कला रीतिरिवाज विद्या शिक्षा पद्धति शिल्प सिप आयुर्वेद तन्त्र योग विपसेना आदि अब यहाँ जोड्न सकिन्छ गुरुकुल पनि भन्न सकिन्छ गुम्बा शिक्षा प्रणाली भन्न सकिन्छ जोड्न सकियो आदिको अन्वेषण अनुसन्धान संरक्षण सम्वर्धन र प्रवर्धनका लागि आवश्यक कार्यहरू गर्ने गराउने चौथोमा नेपालका धर्म संस्कृति लगायत विभिन्न पक्षबारे अनुसन्धान प्रकाशन तथा प्रसारण प्रशिक्षण आदि गर्ने गराउने भनेपछि यसमा पुरोहितदेखि लिएर हिन्दू पद्धतिको बौद्ध पद्धतिको बोध पद्धतिको धार्मिकदेखि लिएर विविध पक्षहरू जे पनि गर्ने के हाम्रो इतिहासदेखि लिएर कसरी त्रिपुरा सुन्दरी तुलजा बनेर तलेजु बने यो सबै गर्नलाई हामीलाई बाटो खोल्यो भनेपछि यो अनुसन्धान गर्ने अनि नेपालका धार्मिक सांस्कृतिक महत्त्वका भौतिक तथा अभौतिक ध्यान भनेको त भौतिक होइन ध्यानका पनि हामीसँग विभिन्न पद्धति छ
जात्रा पर्व भने भने अवन्तिको भने यसका सम्पदा थान भने चाहिँ त्यही केले चाहिँ हाम्रो त थान हो यो हिन्दू गरेर मन्दिर बनायो भने हामीले ल थान भेटियो यसमा चाहिँ नि हाम्रो मौलिक हो यसलाई पनि सँगसँगै देखेर थान मन्दिर मठ गुठी चैत्य बिहार माङहिम आदिको संरक्षण सम्वर्धन एवं प्रवर्धनका लागि आवश्यक क्रियाकलाप गर्ने गराउने अर्को यति नै मात्रै अब भयो यति नै चाहिँ के भयो भने हामीसँग जे छ यसलाई समेट्ने कुरा भयो अनि अब अहिले युगमा हामीसँग जे शक्ति छ त्यतातिर फर्किँदाखेरिमा धर्म र विज्ञानको सार्थक्यपरक अनुसन्धान गर्ने गरौँ धर्मको छुट्टै विज्ञानको छुट्टै त भएकै छ तर सँगसँगै कसरी गर्न सकिन्छ त्यो पनि जबरजस्ती जोडेको त्यो त्यो सलादमा विभिन्न चाहिँ चिजहरू राखेको जस्तो किसिमले होइन कि उनीहरूको अन्तर सम्बन्ध हाम्रोमा चाहिँ नि अविद्याया मृत्यु तीर्थ विद्यामृत बस्नुदेवाला हो नि हामी त विद्या र अविद्या भनेको विरोधी होइन नि सँगसँगै जाने आदिभौतिक आदिदेविक आध्यात्मिक सँगसँगै जाने सातत्यमा जाने जुन पद्धति छ त्योबाट गर्ने यसमा त इच्छा नै छ हामीसँग जोडिएकोमा कतिजना चाहिँ एकदम पुरै त्यो नेचुरल साइन्सेस भनिन्छ त्यतापट्टिकै जनशक्ति पनि यहाँ छौँ हामी हुनुहुन्छ भनेपछि शुद्ध त्यो र अनि फेरि दुईवटाको इन्टरडिसिप्लिनरी मल्टिडिसिप्लिनरी यो पनि अनुसन्धान गर्न सक्ने हामी जोडिएका छौँ अर्को भनेको धर्म र समाज विज्ञानका विभिन्न विधाहरूको विविध विषयात्मक एवं बहुविधात्मक अनुसन्धान गर्ने गराउने जस्तो जस्तो अहिले पत्र पत्रिकाहरूमा तपाईँहरूले हेर्नुभयो भने अनलाइनमा हेर्नुभयो भने जब तिज आउँछ स्थानीय बेला हुन्छ दसैँ आउँछ अझ जुनसुकै बेला आए पनि त्यहाँ कुनै प्रश्नहरू यस्तो निकालिदिया हुन्छ शास्त्रमा के छ समाजमा के छ भन्ने कुराको तुलना गरेर अनि हाम्रा मानिसहरूमध्ये कैयौँलाई त्यसले भ्रम पनि दिन्छ कैयौँलाई पनि त्यसको बारेमा बोलौँ भने पनि क्या थाहा छैन पनि तर कैयौँ कुरा फेरि छोड्नै पर्ने कुरा छन् भने पनि कतिसम्म छोड्नुपर्ने हो यो कुराहरू के अनि हाम्रो यो संस्कारबाट कानुनमा के जाने हो के लिनुपर्ने हो हामीले अरू सामाजिक व्यवहारमा के जाने हो संस्कारमा कति कुरो परिवर्तन गर्न मिल्ने कति नमिल्ने हो यो सबै कुरा गरेर के हुनुपर्छ त भन्दा यही अनुसारको अनुसन्धान हुनुपर्छ भनेपछि यहाँ एकातिर हाम्रो संस्कार हाम्रो चाहिने रीतिथिति को पाटोलाई पनि छुन खोजिएको छ हाम्रो सम्पदाको कुरालाई पनि भने अर्कोतिर जुन प्राज्ञिक वर्गले नितान्त प्राज्ञिक रूपमा कार्य गरे यहाँ जरुरी छैन मैले देखिरहेको छु एउटा अनुभव म सुनाउँछु मैले देखेको पनि मलाई सुनाउनु भएको पनि धार्मिक संस्था कुर्यो धार्मिक संस्था पनि कुर्यो भन्दाखेरिमा के भनियो भने फलानातिर यस्तो चाहिँ मात्रै गर्ने हो त्यतापट्टि हाम्रो सद्भाव हो जोडिएको छैन हामी स्वतन्त्र काम गर्न पाइन्छ भन्ने भयो तर निर्देशन जति सबै केबाट आउन थाल्यो अब पार्टीबाट आउन थाल्यो त्यति मात्रै होइन एउटा कार्यक्रममा मलाई नै निम्त्याउन गएको कार्यक्रममा म पुगेँ प्रायः मेरो बानी यहाँ धेरै थाहा छ समयमै अथवा समयमा तपाईँ त्यहाँ बानी पुग्छु त्यहाँ केही साथीहरू तलबाट कुर्सी बोकेर माथि लाँदै हुनुहुन्थ्यो र त्यो कुर्सी बोकिरहेको साथीमा को देखेँ मैले भने चौकीमा बसेर भागवत भन्ने श्रम गर्न हुँदैन भने म आफै पनि बोक्छु कुर्सी तर त्यहाँ त अर्काले राजनीति पार्टीको कार्यक्रममा लगाइएर त्यसरी गरिरहेको देख्दा मेरो त हृदय थिए त्यहाँ सङ्कल्पै गरेको छु मैले यहाँ सनातन धर्म महासङ्घ अन्तर्गत यो महासङ्घले पार्टीलाई चाहिँ निर्देशन दिन्छ के विषयमा फेरि पार्टीलाई पनि तिमी गणतन्त्रमा जाऊ राजतन्त्रमा जाऊ भन्ने दिने यसको अधिकार भयो क्या उसैले निर्णय गर्ने के चाहिँदिन्छ भने हाम्रो देशको कानुन हो त्यो धर्मद्वारा निर्देशित धर्मको विवेकले चल्ने तिम्रो पार्टीको पद्धतिमा पनि देशको कानुनमा पनि यो ल्याउनुपर्छ भन्ने निर्देशन चाहिँ दिन सक्छ यसले मलाई यो प्रसङ्ग आएपछि म नाम चाहिँ नलिउँ होला तर निकै ठुलो राजनीतिक पार्टीको तर्फबाट मलाई सम्पर्क आयो फलानु संस्था फलानु पार्टीको फलानु संस्था फलानु पार्टीको हाम्रो चाहिँ खास छैन त्यसो भएर हामी चाहिँ तपाईँ यही सनातन धर्म महासँग हाम्रो कार्यकर्ताहरू पठाइन्छौँ त्यसो भए अनि अहिले अहिले राज्य सरकारलाई पनि ठुलो संस्था भन्ने हामीलाई पनि प्लेटफर्म दिए यस्तो गराउन भनेर अनि मैले भने त्यो गरिँदैन गरेपछि उहाँले के सोध्नु भयो त्यसो भए मौलिक जनमिलो पार्टीको सदस्य चाहिँ यो सनातन धर्म महासङ्घको सदस्य बन्छै गर्दैन मैले भने बन्छ भने कोही कोही त मानव उता पनि केन्द्रीय नेता भएको यता पनि आइपुग्यो होला बन्छ ए अनि अनि उहाँले भन्नुभयो अनि तपाईँको आफ्नो तत्त्वावधानमा होइन खुलेको पार्टीको चाहिँ पाउने अरू नपाउने मैले भने तपाईँले त्यसरी बुझ्नु मैले मैले तपाईँलाई बुझाउनु पर्ने कुरो के हो भने तपाईँको पार्टीको केन्द्रीय समितिबाट निर्णय गराएर ल्याउनुहोस् सनातन धर्म महासङ्घ नेपालले गरेको निर्णय हाम्रो पार्टीले मान्नेछ भने निर्णय तपाईँले गराएर ल्याउनु सक्नुहुन्छ सक्नुहुन्छ भने सबै कुरा हुन्छ यो पार्टीले गर्छ नि गराएछ नि यो पार्टीले धर्मको मामिलामा सनातन धर्म महासङ्घ नेपालको निर्देशन मान्दछ भन्ने हुनाले त्यसका मान्छे यहाँबाट समस्या हुनु त हुँदैन
तर जल्दी त्यो निर्णय गरेको छैन समस्या हुन्छ भनेपछि त्यसरी त्यो कुराको समाधान हुन्छ भनेपछि हामी नै हौ आवश्यक पर्दा सबै कुरा गर्छौँ तर यसलाई अघि भनिएका र यहाँहरूले अहिले थप्ने विषयवस्तुहरू धेरै विशाल पनि नगरेर कहिलेकाहीँ के हुँदैन नि हामी काम सुरु गर्दाखेरिमा त्यो अतिरेक उत्तेजना हुन्छ नि त्यसले गर्दाखेरिमा सारा पर्वतै बोक्ने हो कि क्या हो भन्ने पनि आउँछ अब मेरो आफ्नो अनुभवले चाहिँ के भन्छ भने त्यस्तो विधि पनि हुँदैन गर्न सकिने केही निश्चित कार्यहरू हुन्छन् गर्न सक्दा भोलि त्यसलाई पठाउँदै जाउँला अझ धेरै गरौँला अहिले हामीले यही दुई चारवटा कुरो गर्न सकियो भने एक यसको सारमा भनेको के भने एक हामीले नेपालका जुन धार्मिक संस्थाहरू हुन् हिन्दू बौद्ध बोन जैन किराती उनीहरूलाई जोड्ने एक दोस्रो भनेको चाहिँ नि जुन वैचारिक जाल छ नि हाम्रो धर्मका विरुद्धमा त्यसलाई जोड्ने र मानिसहरूलाई स्वसंस्कृतिकरण भन्छ कि स्वधर्म र स्वसंस्कृति मान्ने स्थिति बनाइदिने अर्को भनेको अहिले जुन संसार परिवर्तन भएको छ विज्ञानका कारणले राजनीतिकका कारणले भौगोलिक कारणले सामाजिक कारणले विभिन्न कारणले त्यसले गर्दा आएको परिवर्तन के हो भन्ने यहाँका मान्छेलाई बुझ्न सक्ने र त्यति हुँदाखेरिमा पनि स्वधर्म पालन गर्न सक्ने अवस्था के हो भन्ने बताइदिन सक्ने हो भने काफी छ अनि त्यो मान्छेले आफै त्यो विचार स्पष्ट भएपछि संरक्षण गर्ने संस्था पाए पछाडि अनि मान्छे आँटिलो पनि हुन्छ दरिलो पनि हुन्छ गर्न छोडेको संस्कार पनि फेरि गर्न थाल्छ अनि यो देशको पनि जय हुन्छ समाजको पनि जय हुन्छ हामी सबैको जय हुन्छ सारमा भन्दाखेरिमा यी उद्देश्यहरूले सनातन धर्म महासङ्घ नेपाल हामीले स्थापना गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका हौँ अहिले बोल्दाखेरिमा फेरि औपचारिक रूपमा यहाँहरूको ऐक्यबद्धता आउने त छँदैछ तर करिब करिब सबैजनासँग कुराकानी हुँदाखेरिमा जुन तहको यसमा मैले उत्साह पनि देखेँ ऐक्यबद्धता पनि देखेँ आशीर्वाद पनि देखेँ मैले मान्नुपर्ने गुरुजनहरूको पनि यसमा असाध्यै हार्दिकतापूर्वक यो कार्यकारी समूहमै बसेर काम गर्नलाई उहाँहरू राजी हुनुभएको कुराले त म त एकदमै त्यो अभिभूत भएको छु धेरै मानिसहरू भन्दछन् नेपालमा बहुत गाह्रो यो संयोजन गरेर काम गर्न गाह्रो छ भने चाहिँ गाह्रो पनि छ तर यो ईश्वरीय कर्म भएर पनि होला एकदमै सहजताको बोध भइरहेको छ यो हिसाबले हेर्दा हामीसँग अब अन्तिममा आएँ मूलत चार थरी व्यक्तिहरू यसमा हामी जोडिएका छौँ एक थरी व्यक्ति यस्ता छौँ जसले शास्त्र पढेको छ अभ्यास पनि गरेको छ के लेख्न अनुसन्धान गर्न त्यो शास्त्रको चाहिँ के हो त सार त्यो निकालेर दिन सक्ने प्राज्ञिक तहको विद्यावान भनौँ प्रज्ञावान यो छ त्यो प्रज्ञा सबैमा छ प्रखरताको कुरो मैले गरेको अर्को पाटो हामीसँग के छ भने अभ्यास जस्तो भनौँ भागवतको ज्योतिषको आयुर्वेदको यो विभिन्न विधाहरूको अभ्यास गरे लामा काम गरेर होइन गर्नुपर्ने कामहरू यो गरेको झाँक्री काम गर्यो यस्ता खालका मानिसहरू हामी छौँ जसले त्यो शास्त्रमा लेखेको कुरालाई दैनन्दिन जीवनमा अभ्यास गरे तेस्रा हामी कस्ता यहाँ रहेछौँ भने विभिन्न संस्था त्यो संस्था भनेको धार्मिक मात्रै होइन धार्मिक पनि छँदैछ शैक्षिक संस्था वित्तीय संस्था अरू पनि सामाजिक संस्थाहरू चलाएको व्यवस्थापकीय अनुभव भएकाहरू छौँ र चौथो भनेको यसमा आज यहाँ उपस्थिति हेर्दाखेरिमा जति देखिएको छ यसको कैयौँ गुणा बढी युवा अभियानकर्ताहरू यो खुल्दैछ भन्ने थाहा पाएपछि अहिले अभिषेक जोशीबाट केही जानकारी आउला आफ्नो बेलामा यहाँ हामीले भन्न भ्याएकै छैन यो स्थापना भनेर औपचारिक रूपमा कतिपय जिल्लामा त्यहाँ समूह गठन भइसक्यो उनीहरूको चाहिँ झल्झकै छ अनि मैले भने अहिले चाँडै गर्न मिल्दैन पनि भनेपछि मैले भने चाँडै गर्न अलि मिल्दैन किन मिल्दैन भन्दाखेरिमा हाम्रो अस्ति कुरा भएको थियो मैले ध्यान बसेर हेर्दाखेरिमा पनि आजको जुन दिन छ नि अब श्री पञ्चमी वसन्त पञ्चमी त्यसै राम्रो भनिएको छ तर त्यति मात्रै छैन बहुत यो यसको आज विशेष जोडिएको छ मैले ज्योतिषका विज्ञहरू पनि सँग पनि गरेर अस्ति उहाँ भेट हुँदाखेरि हाम्रो लाखपाजी भेट हुँदा के छ यो बौद्ध पद्धतिबाट न त तपाईँ पनि हेर्नुहोस् त के देखिन्छ भन्दाखेरिमा जुन मैले देखेको हो नि यो दिनको बारेमा त्यो बौद्ध पद्धतिबाट हेर्दा पनि वज्रयानी पद्धतिबाट हेर्दा पनि देख्यो त्यसो भए उनीहरूले हामी उनीहरूलाई भनियो पत्ता नगर त्यो दिन त्यो मुहुर्त त्यो छोपो किनभने कार्य गर्दाखेरिमा यो बहुत विचार गर्नुपर्छ हामीले दरबिलमा अभियान सुरु गर्दा दसैँको घटस्थापनाको दिनमा हरियो तसत गरेको अनि वसन्त पञ्चमी दिन स्थापना गरेको हुनाले पनि होला असाध्यै सहज रूपमा अनि यो यस्तो दिन भएको हुनाले र चाँडै नै जोडिनको लागि यसरी भइरहेको छ र यो जुन उत्साह छ युवा अभियानकर्ताहरूको जुन उत्साह छ
त्यो उत्साहले हामी धेरै ऊर्जा दिएको छ भनेपछि यो उद्देश्य छ अहिले अहिले भनिएका कुराहरुमा यहाँहरुको तर्फबाट आउने यहाँ टिपोट हुन्छ सबै कुरा टिपोट गरिसकेर हाम्रो त्यहाँ राजन अधिकारी टिपोट गर्नलाई त्यहाँ तयार भएर बसिरहेको यहाँहरु देख्न सक्नुहुन्छ यता अभिषेक जोशीले टिपोट गरेका देख्न सक्नुहुन्छ रेकर्ड पनि छ सबैले भनेको कुराको टिपोट हुन्छ त्यो टिपोट भइसकेपछि त्यसलाई सबमिट गरेर हामी यसको कानुनी वैधानिक आदि इत्यादि भने त्यो सबै पुर्याउँछौं यसमा सुरुदेखि नै कानुनी सल्लाहकारहरूलाई राखेर हामीले काम गरेका छौं तर आज मूलत अवधारणाको रूपमा हामी हाम्रो जुन ऐक्यबद्धता हो नि त्यसलाई प्रकट गर्छौं मन्त्र भनेको चाहिँ त्यो स्फुरित हुँदाखेरिको त्यसको छुट्टै शक्ति छ के भित्रभित्रै मनमा नै भन्दा हैन भन्ने त्यसको शक्ति पनि छुट्टै छ तर जब स्फुरित हुन्छ स्फुटको रूपमा बाहिर आउँछ परापसन्ती मध्यमा वैखरी हुँदै वैखरी तहमा आउँदा त्यसको पनि शक्ति भएको हुनाले आज हाम्रो वैखरी तहमा आउने ऐक्यबद्धताले अझ यसलाई प्रज्ञाशील ऊर्जाशील त्यस्तो बनाउने छ भने त्यस पछाडि एउटा सन्देश समाजमा जाने पनि छ कि यस्तो विशाल संरचना बनेर जोडिँदैछ भने अब हामी जोडिनुपर्छ भन्ने पनि जान्छ बाँकी कुराहरू हामी क्रमशः विधि विधान सबै हामी गर्नेछौँ यो चरणमा यति नै भन्दै र यो यो हाम्रो जुन आजको यहाँ उपस्थिति छ जुन जसरी हामी यहाँ समावेश भएका छौँ यसले एउटा इतिहास निर्माण गर्ने क्रमको प्रारम्भ भएको छ यसका लागि हामी गौरव बोध पनि गरौँ पहिले नै आफ्नो भएको कुराको महत्त्व बुझिएन भने फेरि त्यो जति आउनुपर्ने ऊर्जा आउँछ आउँदैन यो बहुत विशाल काम दूरगामी काम यसको काम हुँदैछ र कतिपय नयाँलाई मैले थप आश्वस्त गर्नलाई भनेको के हो कसो हो भन्ने उहाँको छ भने अलिकति हामीले गरेको विगतदेखिको कामको अङ्ग्रेजीमा ट्र्याक रेकर्ड भन्छ नि पुरानो चाहिने के छ त त्यो गरेको भनेर हेर्नुभयो भने छोएको सुरु गरेको काम सबै सफल भएको छ सबै प्रखर रूपमा अगाडि बढेको छ त्यसो हुनाले यो निमित्त बनेर तर हामी सबैको ऊर्जालाई लिएर यो अगाडि बढ्ने हिसाबले यो सुरु भएको छ अहिले अहिले प्रारम्भ गर्दाखेरिको संयोजन यसरी हामी गर्दैछौँ तर यहाँ भोलि हामी जोडिँदै जाँदाखेरिमा यसलाई जसको उपयुक्त नेतृत्व हुनुपर्ने हो राष्ट्रिय भेला गरेर हामी देशभरिको सबैको स्वामित्व गरेर यसलाई अगाडि बढाउनेछौँ मैले यो चरण यहीँ पुगेँ हस् नमस्कार धन्यवाद सर यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला